हामी पनौतीको बस पार्कमा छौँ। हाल पुनर्जीवन बिताइरहेका, प्रदूषणमा जीवन व्यतीत गरिरहेकाहरूलाई बिदाको दिन केही मनाउँ जस्तो लाग्यो भने धेरै टाढा जानु पर्दैन। काठमाडौँबाट नगर जिल्ला काभ्रेको पनौती पनि आउन सकिन्छ। अहिले देखिरहेको दृश्य पनौतीको हो, जुन एउटा ऐतिहासिक सहर पनि हो र एउटा उपत्यका पनि हो। यो एकदमै मनोरम उपत्यकाको जिल्लामा अवस्थित एउटा उपत्यका हो। मन्दिर, त्यसै गरेर सल्लाहघारीहरू, त्यसै गरेर डाँडा, त्यसै गरेर राम्रा राम्रा हरिया चौरहरू लगे, एकदमै घना बस्ती समेत रहेको छ। र यो चाहिँ गोरखनाथ मन्दिर जाने बाटो हो। पनौतीभन्दा माथिको डाँडामा हामीले पहिलोचोटि प्रस्तुत गरेको धुरी खेलको डाँडो जस्तै छ यो डाँडो चाहिँ। र यो उकालोहरू हिँडेपछि हामी जान सक्छौँ। यो जति डाँडामा गयो त्यति चाहिँ राम्रो उपत्यका देख्न सकिन्छ। यो पनौती उपत्यका, यहाँको घना बस्ती, त्यसै गरेर यो हराभरा खेत लगायतका सम्पूर्ण कुराहरू चाहिँ यो डाँडाबाट देख्न सकिन्छ। र यसको डाँडामा चाहिँ गोरखनाथको मन्दिर रहेको छ, जुन चाहिँ धार्मिक कोणले एकदमै बोल्ने महत्त्वपूर्ण मानिन्छ। अहिले गइरहेका छौँ। र यो डाँडा चाहिँ सल्लाहको घारी, त्यसै गरेर अन्य बोट बिरुवाको जङ्गल छ, जुन यसैमा पनि शीतल, मनोरम र मनमोहक त बन्ने नै भयो। किन मैले भने यो जति डाँडामा गयो त्यहाँबाट चाहिँ पनौती उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। आजका लागि यो पनौतीको एपिसोड यति नै। अर्को हप्ता हामी नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ। नयाँ गन्तव्य, नयाँ घुम्ने ठाउँ र एकै दिनमा उपत्यकाबाट कसरी जान सकिन्छ भन्ने खालको भिडियो लिएर प्रस्तुत हुनेछौँ। फर मोर अपडेट प्लिज वाच, सेयर, लाइक एन्ड सब्सक्राइब।